सुशासन र पारदर्शिताको शपथ खाएर सत्ता र शक्तिमा पुगेकाहरू नै बेथितीको सूत्रधार बन्ने घटना नौलो होइनन्। जनप्रतिनिधि र कर्मचारीहरूकै संलग्नतामा अनियमितता र भ्रष्टाचार बढेको आम जनगुनासो नै छ। कतिसम्म भने प्रदेश दुईमा त मन्त्री र सचिवले गुप्त सूचनाका नाममा वार्षिक 24 लाख रुपैयाँ रकम खल्तीमा हाल्दै आएको खुलेको हो। 2075 साल जेठ 10 गतेको प्रदेश नम्बर 2 मन्त्री परिषदको बैठकले प्रहरी आफ्नो माथतमा नहुँदा गोप्य सूचना सङ्कलनमा बाधा पुगेको दावी गर्दै गुप्तचर राख्ने निर्णय गरेको थियो। अपराध नियन्त्रण, सीमानाकामा हुने अवैध गतिविधि रोकथाम र सुशासन कायम गर्न प्रदेश अनुसन्धान ब्युरो गठन गर्ने भनिए पनि अहिलेसम्म काम अघि बढेको छैन। बरु विधेयक 9 महिनादेखि प्रदेशसभामा विचाराधीन छ। 76/8/1999 प्रदेशसभामा प्राप्त भएको र त्यसलाई 76/12/4 टेबल भएको छ। अनि साउन महिनाको 2 गते त्यसमा सैद्धान्तिक छलफल भएर माननीयज्यूले केही संशोधन दिनुभएको छ। अब त्यसलाई कि त समितिमा पठाउने वा हाउसबाट पास गर्ने, दुइटैमध्ये एउटा प्रक्रिया हुन्छ। तर आन्तरिक मामिला मन्त्री र सचिवले 2074 साल माघ 18 गतेदेखि नै गुप्तचर र सूचना सङ्कलनका लागि भन्दै मासिक 2 लाख छुट्याएर वर्षेनी 24 लाख रुपियाँ बाँडीचुडी आफ्नो खल्तीमा हाल्दै आएका छन्। मन्त्री ज्ञानेन्द्र कुमार यादवले मासिक 1.5 लाखका दरले वार्षिक 18 लाख र सचिवले 50 हजारका दरले 6 लाख रुपियाँ बुझेका छन्। 2.5 वर्षमा उनीहरूले 60 लाख रुपियाँ लगेका छन्। त्यसो त शान्ति सुरक्षा र आपराधिक गतिविधि विरुद्धका सूचना सङ्कलनमा प्रहरी, सेना र राष्ट्रिय अनुसन्धान विभाग आफै सक्रिय छन्। तर गुप्त सूचनाका नाममा राज्य कोषमा रजाई गरेर सरकारले नेता कार्यकर्ता पोस्दै आएको छ। तैपनि मन्त्रालयसँग कुनै प्रकारको बिल भरपाई समेत छैन। संयन्त्रै गठन नहुँदै वर्षेनी लाखौँ रुपियाँको यो अवचलन अख्तियारको समेत दुरुपयोग हो। के यो पारदर्शिता हो त भन्ने प्रश्न पनि खडा गरेका छ। यो अवश्य पनि आर्थिक चलखेल, भ्रष्टाचार, लोभ प्रलोभनको एउटा उदाहरण बन्न गएको छ। त्यसैले यो विवादास्पद छ। गोप्य सूचना सङ्कलनका नाममा भइरहेको आर्थिक दुरुपयोगमा प्रतिपक्ष समेत चुपचाप छ। राजनीतिक लाभ हानि हेरेर सामान्य विषयमा प्रदेश सभा नै ठप्प पार्ने प्रतिपक्षको यो मौनता आफैमा आश्चर्यजनक छ। क्याबिनेटबाट पास भएको हो कि होइन, भएको होइन भने त्यो भ्रष्टाचार हो, भएको हो भने एक किसिमले जुन प्रचलन आइरहेछ त्यो अनुसार गृहमन्त्रीहरूको केन्द्रमा पनि यहाँ पनि त्यो गोप्य इन्फर्मेसनको लागि बजेट छुट्याइएको हुन्छ। कोरोनाको महामारी र लकडाउनले अर्थतन्त्र शिथिल छ, जनजीवन अस्त व्यस्त छ, जनतालाई शान्ति सुरक्षाको समेत प्रत्याभूति हुन सकेको छैन। तर गुप्तचरका नाममा प्रदेश दुईका मन्त्री र सचिवले खुलेआम आर्थिक अवचलन गर्दा समेत कसैलाई वास्ता छैन। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।